संसारमा काहीँ नै छैन नमिश्रित, सबै मिश्रित हो है। मात्रा घटी बढी होला, तर के छ त भन्दाखेरि मिश्रित भने मिश्रित नै हो है। क्यापिटलिजम र सोशलिजमको थोरै बहुत मिश्रित हो। अब धेरै क्यापिटलिजम होला, अब थोरै चाहिँ अब यो सोशलिजम होला। सोशलिजम चाहिँ कसरी मिश्रित भएको छ त भन्दाखेरि क्यापिटलिजमभित्र विशेष त अब वेलफेयर मार्फत है। वेलफेयर हैन, वेलफेयर भनेको थाहा छ के हो? वेलफेयर भने हामीले अलि अस्ति नै पनि पढेका थियौँ है। कल्याण सर, सोशल वेलफेयर भनेको चाहिँ सामाजिक कल्याण जस्तो लाग्थ्यो नेपालीबाट। कल्याण है, सामाजिक कल्याण अथवा चाहिँ हैन अब कसैलाई सरसहयोग गर्ने है, गैर नाफामूलक रूपमा चाहिँ सहयोग गर्ने। जस्तै अब वृद्धहरूको वेलफेयर, एकल महिलाहरूको वेलफेयर, अपाङ्गता भएका व्यक्तिहरूको वेलफेयर हैन, बालबालिकाहरूको वेलफेयर हैन, शिक्षामा गरेको लगानी, स्वास्थ्यमा गरेको लगानी, सोसल सेक्युरिटीमा गरेको लगानीहरू चाहिँ यिनीहरू के हुन्छ वेलफेयर हुन्। जस्तै अब कति मार्केट खोलिदियो हैन, सस्तोमा सामानहरू पाउने, त्यो वेलफेयर है। अब सरकारले चाहिँ अब गाडी भाडामा चाहिँ विद्यार्थीलाई छुट दियो, वृद्ध विद्यालय छुट दियो, अपाङ्गता भएको मान्छेलाई छुट दियो भने त्यो वेलफेयर है। त्यस्तो खालको चाहिँ सरकारी तर्फबाट हुने इनिसिएटिभहरूलाई हामी वेलफेयर भन्छौँ है। अब क्यापिटलिजम भित्र चाहिँ के अवलम्बन गरियो त यो विशेष गरी नियो लिबरलिजम पछाडि भने यो वेलफेयर भन्ने नीति चाहिँ लिएर आइयो है। हेर्नु त हामी दुई खालको क्यापिटलिजमको यहाँ कुरा गरिएको छ, वेलफेयर क्यापिटलिजम एन्ड स्टेट क्यापिटलिजम। यसको बारेमा हामी छोटकरीमा हेरौँ है त। वेलफेयर क्यापिटलिजम is an economic and political system that combines a mostly market-based economy with extensive social welfare programs. For example, some of the West European countries like such Sweden, Italy, etc. अब यहाँ स्विडेन इटलीको एक्जाम्पल दिए पनि अब त्यहाँ चाहिँ अब एकदम हाइली वेलफेयर राज्यको तर्फबाट चाहिँ हैन जुन वेलफेयर प्रोग्रामहरू चाहिँ ल्याइएको छ हैन। मार्केट चाहिँ अब यो क्यापिटलिजममा आधारित भए पनि फ्री मार्केट हैन, स्वतन्त्र बजारमा आधारित समाज भए पनि अथवा राज्य भए पनि उनीहरूले चाहिँ विभिन्न खालका हैन वेलफेयर प्रोग्रामहरू ल्याएका छन् है। अब हाम्रो देशमा पनि केही सोशल वेलफेयरका प्रोग्रामहरू ल्याएका छन्। वृद्ध भत्ता भन्छौँ हामी, त्यसै गरिकन बेरोजगार भत्ता पनि भन्ने कुराहरू आइरहेका छन् हैन। यी कुराहरू चाहिँ वेलफेयर भित्र पर्छन् है। द गभर्नमेन्ट ओन्स सम अफ द लार्जेस्ट इन्डस्ट्रिज एन्ड सर्भिसेस सच एज ट्रान्सपोर्टेसन, मास मिडिया, हेल्थ केयर है। अब त्यहाँ चाहिँ के छ त भन्दाखेरि अब मार्केट चाहिँ फ्री छ, तर अब ठुला ठुला केही इन्डस्ट्रिजहरू चाहिँ सर्भिस सेक्टरहरू, ट्रान्सपोर्टेसन लगायतका क्षेत्रहरू, स्वास्थ्य सेवा लगायतका क्षेत्रहरू, शिक्षाका क्षेत्रहरू, मास मिडियाका सेक्टरहरू चाहिँ सरकारले के गरेका हुन्छन् त भन्दाखेरि आफ्नो मातहतमा आफ्नो नियन्त्रणमा राखेका हुन्छ। अर्को चाहिँ स्टेट क्यापिटलिजम भन्छ। स्टेट क्यापिटलिजम भनेको एन इकोनोमिक एन्ड पोलिटिकल सिस्टम इन विच कम्पनीज आर प्राइभेटली ओन्ड बट सेपरेट हैन कर्पोरेट कोअपरेट क्लोजली विथ द गभर्नमेन्ट है। अब यो वेलफेयर क्यापिटलिजममा चाहिँ के हुँदो रहेछ भन्दाखेरि ठुला ठुला अब चाहिँ केही इन्डस्ट्रियल कम्पनीहरू चाहिँ सरकारले को स्वामित्वमा हुँदा रहेछन् भने अब यो स्टेट क्यापिटलिजम भनेको चाहिँ त्यो अन्तर्गत चाहिँ के हुँदो रहेछ त भन्दाखेरि यो चाहिँ कर्पोरेसनहरू हैन, प्राइभेट कम्पनीजहरू यिनीहरू चाहिँ सरकारको स्वामित्वमा रहँदैनन्। सरकारको स्वामित्वभन्दा बाहिर रहन्छन् र स्वतन्त्र बजार, खुल्ला बजारको रूपमा चाहिँ प्रतिस्पर्धा गरेका हुन्छन् भने त्यसलाई चाहिँ हामी स्टेट क्यापिटलिजम भन्छौँ। गभर्नमेन्ट वर्क्स इन पार्टनरसिप विथ लार्ज कम्पनीज सप्लाइज हैन। अब सरकारले चाहिँ के गर्छ त भन्दाखेरि ठुला ठुला कम्पनीहरूमाथि चाहिँ अब उसले चाहिँ के गरेको हुन्छ त भन्दाखेरि पार्टनरसिप गरेको हुन्छ, तर सरकारले प्रत्यक्ष रूपमा चाहिँ के गर्दैन त भन्दाखेरि ती कम्पनीजहरूमा चाहिँ हस्तक्षेप गर्दैन हैन, कन्ट्रोल गर्ने काम गर्दैन, बरु सहकार्य गर्ने काम गर्छ
फाइनान्सियल एसिस्टेन्सहरू हैन प्रोभाइड गर्नुपर्ने छ भने गर्छ र बजारलाई चाहिँ खुल्ला रूपमा एक्सरसाइज गर्न छोडिदिन्छ भने त्यस्तो क्यापिटलिजमलाई चाहिँ हामी के भन्छौँ स्टेट क्यापिटलिजम भन्छौँ। अहिले संसारमा हेर्ने हो भने चाहिँ यी दुवै खालका हैन पुँजीवाद अन्तर्गत पनि दुवै खालका चाहिँ एक्सरसाइजहरू चाहिँ के छन् त भइरहेका छन्। अब अर्को कुरा छ यहाँनिर तपाईहरुलाई के छ भन्दाखेरि यो रिलेटिभ एडभान्टेजेस अफ क्यापिटलिजम एन्ड सोशलिजम भन्ने कुरा छ। अब यहाँ प्रश्न तपाईहरुलाई पनि उठ्दै गर्छ अथवा अहिले उठेन भने पनि पछि उठ्छ। कतिपय अब राजनीतिक रूपमा पनि अलिकति हैन मैदानमा उत्रिरहेको हाम्रो विद्यार्थीहरू पनि हुनुहुन्छ भने यसको बारेमा थोरै बहुत जानकारी त भइ नै हाल्छ है। अब यहाँ तपाईले टाइटल देख्न सक्नुहुन्छ रिलेटिभ एडभान्टेजेस अफ क्यापिटलिजम एन्ड सोशलिजम। अब सोशलिजम राम्रो कि क्यापिटलिजम राम्रो भन्ने प्रश्न आउन सक्छ है सबैको मनमा। अब दुवैलाई हेर्दाखेरि अहिलेसम्म एक्सरसाइज भइरहेको संसारमा एक्सरसाइज भइरहेको कुराहरू प्र्याक्टिसमा आइरहेको कुराहरूलाई हामीले हेर्ने हो। यसरी हेर्दाखेरि चाहिँ अब के बुझिन्छ त भन्दाखेरि अब यो राम्रो नराम्रो भन्ने कुरा चाहिँ एउटा रिलेटिभ वेबाट हैन यसो तुलनात्मक रूपमा मात्र भन्न सकिने कुरा भयो हैन। एब्सोल्युट रूपमा अथवा एब्सोल्युटली यो चाहिँ राम्रो यो चाहिँ नराम्रो भन्न सक्ने अवस्था चाहिँ अब यो दुवैमा के छैन त वास्तवमा छैन है। अब कुन चाहिँ राम्रो त हैन कुन चाहिँ इकोनोमीले बढी राम्रोसित काम गर्छ त भन्ने सवालमा अब यो कुनै पनि सोसाइटी भित्रको कल्चर हैन त्यहाँको चाहिँ इकोनोमिक अवस्था लगायत धेरै कुराहरूले चाहिँ त्यसमा प्रभाव पारिरहेको हुन्छ हैन। पिपुलहरुको एटिट्युड उनीहरुको नेटवर्क हैन एक्सेस टु के रे नेचुरल रिसोर्सेस हैन लेभल अफ टेक्नोलोजिकल डेभलपमेन्ट है यस्ता धेरै कुराहरूले प्रभाव पारिरहेको हुन्छ। मैले भनेको कुरा टिपिरहनु भएको छ टिप्नुस् है कपीमा यो फेरि रिपिट हुँदैन बुझ्नुभयो। अब कुन चाहिँ इकोनोमिक सिस्टम है क्यापिटलिस्टिक अथवा चाहिँ हैन इकोनोमिक सिस्टम राम्रो कि सोशलिस्ट इकोनोमिक सिस्टम राम्रो क्यापिटलिजम राम्रो कि सोशलिजम राम्रो त आर्थिक एउटा चाहिँ प्रणालीको हिसाबले कुरा गर्दा कुन चाहिँ आर्थिक प्रणाली राम्रो हुन्छ भन्ने कुरा चाहिँ इट डिपेन्ड्स है। यसलाई चाहिँ कन्टेक्स्चुअल रूपबाट मात्र हामीले के गर्न सक्छौँ बुझ्न सक्छौँ। यसलाई एब्सोल्युटली यो राम्रो यो नराम्रो भनेर हामी ले भन्न सक्ने अवस्था चाहिँ अहिलेसम्म भएका प्र्याक्टिसहरूबाट देखिएको छैन। यसलाई हामी तीनटा पोइन्टमा आधारित भएर चाहिँ हामी के गर्न सक्छौँ त यसलाई चाहिँ रिलेट गर्न सक्छौँ। हामीले गर्ने के हो त रिलेट गर्ने हो दुईटालाई तुलना गर्ने हो हैन। यो राम्रो यो नराम्रो भन्ने होइन हैन त्यो अब तपाईहरुले अब चाहिँ त्यस्तै खालको बहसमा चाहिँ त्यस्तै खालको मञ्चमा बहसमा जाँदाखेरि गर्ने कुरा भयो है। तर हामीले यहाँ चाहिँ के गर्छौँ भन्दाखेरि एज अ स्टुडेन्ट अफ सोसियोलोजी सोसल वर्क हैन हामीले इकोनोमीलाई एउटा सोसल इन्स्टिट्युसनको रूपमा पढिरहेका छौँ। हामीले पढ्न लागेको यहाँ अर्थशास्त्र इकोनोमिक्स होइन फेरि है। हामीले चाहिँ अब किन भन्दाखेरि अब समाजमा हामी हरेक व्यक्तिहरूलाई इकोनोमीले एकदम हैन गहन रूपमा के गरिरहेको हुन्छ त प्रभाव पारिरहेको हुन्छ। इकोनोमीसँग छुटिएर कुनै पनि सोसाइटी अगाडि बढ्न सक्दैन कुनै पनि इन्डिभिजुअलको एउटा चाहिँ एक्जिस्टेन्स पनि हामी अहिले के गर्न सक्दैनौँ त कल्पना गर्न सक्दैनौँ है। त्यसैले गर्दाखेरि हामी अब कुन चाहिँ आर्थिक प्रणाली कुन चाहिँ इकोनोमिक सिस्टम चाहिँ राम्रो अथवा चाहिँ कुन चाहिँ फलदायी छ भन्ने कुराको यहाँ चाहिँ रिलेट गर्दैछौँ। अब त्यसमा चाहिँ अब के कुराले प्रभाव पार्न सक्छ भनेर हामीले भन्यौँ त भन्दाखेरि अब कल्चरल एटिट्युड अफ पिपल हैन कुन समाजका मानिसहरूको कल्चरल एटिट्युड कस्तो छ हैन काम प्रतिको उनीहरूको चाहिँ लगाव कस्तो छ काम प्रतिको झुकाव कस्तो छ है। उदाहरणको लागि अब हामी नेपालीहरूलाई हेर्दाखेरि अलिकति फ्री रूपमा चाहिँ छोडिदियो भने काम नगर्ने हो कि हैन
अहिले चाहिँ उनीहरूलाई कज्याउनु पर्ने हो कि उनीहरूलाई अलिकति दबाब सिर्जना गर्नुपर्ने हो कि भन्ने जस्तो पनि देखिन्छ है हाम्रो नेपाली समाजमा है। फ्रीली छोडिदियो भने नगर्ने हैन, फ्री छोडिदियो भने स्टुडेन्टले नपढ्ने, टिचरले नपढाउने हैन, काममा पनि फ्री छोडिदियो भने नगर्ने, आलटाल गरेर बस्ने हैन, कसैले दबाब सिर्जना गर्यो भने गर्ने है, त्यस्तो खालको देखिन्छ हैन। अर्को चाहिँ एक्सेस टु द नेचुरल रिसोर्सेस है, मैले भन्दै थिएँ एक्सेस टु द नेचुरल रिसोर्सेस, प्राकृतिक स्रोत साधनहरूसँग उनीहरू त्यो समाजको त्यो देशको कति पहुँच छ अथवा चाहिँ त्यो देशभित्र चाहिँ भएका प्राकृतिक स्रोत साधनसँग त्यहाँको चाहिँ पिपलको कति पहुँच छ भन्ने कुरा है। अर्को चाहिँ लेभल अफ टेक्नोलोजिकल डेभलपमेन्ट, अहिलेको सोसाइटी अब टेक्नोलोजिकल सोसाइटी हो हैन, त्यसैले गर्दाखेरि त्यो समाजको त्यो देशको टेक्नोलोजीसँग कति के छ त भन्दाखेरि कतिको चाहिँ त्यहाँनिर चाहिँ विकास भएको छ, कतिको पहुँच छ त्यहाँको मान्छेको भन्ने कुरा है। अर्को चाहिँ प्याटर्न अफ ट्रेडको कुराहरू पनि आउँछ है, व्यापारको ढाँचा है, यी कुराहरूले चाहिँ के गर्छ त भन्दाखेरि अब यो कुन चाहिँ इकोनोमी चाहिँ राम्रो हैन हैन भन्ने कुरा चाहिँ अब त्यहाँनिर प्रभाव पारिरहेको हुन्छ। यद्यपि अब हामीले अघि नै कुरा गरिसक्यौँ कि प्योरली क्यापिटलिस्ट अथवा प्योरली सोसलिस्ट इकोनोमी भनेर अहिले संसारको कुनै पनि देशले अभ्यास गरिरहेको छैन। चाहे तपाईँ उत्तर कोरियाकै कुरा गर्नुहोस्, चाहे चाइनाकै कुरा गर्नुहोस्, चाहे क्युबाकै कुरा गर्नुहोस् हैन, चाहे भेनेजुएलाकै कुरा गर्नुहोस्, जहाँ चाहिँ अलिकति सोसलिजमको अभ्यास भइरहेको छ, ती देशहरूमा पनि प्योरली सोसलिजमको अभ्यास भएको छैन है। अब यसलाई चाहिँ हामी तीनटा कुरासँग आधारित भएर रिलेट गरौँ है त। तपाईँहरूलाई पनि केही कुराहरू थाहा छ भने यहाँनिर व्यक्त गर्न सक्नुहुन्छ है। एउटा छ इकोनोमिक प्रोडक्टिभिटी हैन, फर्स्टमा हामी चर्चा गरौँ इकोनोमिक प्रोडक्टिभिटी अथवा आर्थिक उत्पादन हैन, आर्थिक विकासको रूपमा हामीले हेरौँ त यसलाई रिलेट गरेर हैन। पुँजीवादी इकोनोमीमा आर्थिक विकासको गति, त्यसको वेग, त्यसको चाहिँ हैन त्यसले गर्ने आर्थिक उत्पादन र अथवा अहिलेसम्म गरेको हैन, अनि पुँजीवादी आर्थिक व्यवस्थाले चाहिँ अथवा आर्थिक प्रणालीले इकोनोमीमा ल्याएको विकास अथवा विस्तारलाई हेर्दाखेरि चाहिँ के देख्छौँ त हामी? अब कुनै पनि देशमा हैन, अब यो देशको हुन्छ, कुनै पनि देशमा चाहिँ कति आर्थिक विकास भयो भनेर विशेष त हामी कुन एउटा चाहिँ इन्डिकेटरले नाप्ने गर्छौँ त? जीडीपी सँग नापिन्छ हैन। जीडीपी भने थाहा छ? ग्रस डेभलपमेन्ट, ग्रस डोमेस्टिक प्रोडक्ट हैन। जीडीपीलाई आधार मानेर के गरिन्छ त? इकोनोमिक प्रोडक्टिभिटीलाई हेर्ने गरिन्छ हैन। अब त्योसँगै अब के आउँछ त भन्दाखेरि अब के हो त जीडीपी भनेको भन्दाखेरि टोटल भ्यालु अफ अल गुड्स एन्ड सर्भिसेस प्रोड्युस्ड एनुअली है। जीडीपी भनेको के त? टोटल भ्यालु अफ गुड्स एन्ड सर्भिसेस प्रोड्युस्ड एनुअली, वार्षिक रूपमा जुन अब त्यो देशभित्र कति वस्तुहरू उत्पादन भए, कति सेवाहरू उत्पादन भए भन्ने कुरालाई, त्यसको भ्यालुलाई चाहिँ हामी के भन्छौँ? जीडीपी भनेर भन्छौँ है। क्लियर छ? अर्को चाहिँ अब पर क्यापिटा इन्कम भन्ने पनि हुन्छ, प्रति व्यक्ति आय है, पर क्यापिटा इन्कम भन्छ है। अर्को चाहिँ प्रति व्यक्ति आय चाहिँ कति छ त हैन, पपुलेसन साइज अनुसार। अब जस्तै के हुन्छ त भन्दाखेरि अब जस्तै नेपालमा के छ त भन्दाखेरि प्रति व्यक्ति आय पर क्यापिटा इन्कम चाहिँ लगभग 1000 रुपियाँ छ भने हैन। अब के हुन्छ त भन्दाखेरि त्यो सबैको 1000 रुपियाँ भन्ने त त्यसले बुझायो, तर के सबैको 1000 रुपियाँ छ त हैन? वाट एभर विनोद चौधरी
हैन। त्यहाँ विनोद चौधरीको नि के छ त भन्दाखेरि समावेश छ हैन। उसले त अब सबैको अब थोरै हुनेको पनि अब $1 भन्दा थोरै आम्दानी हुनेहरू पनि धेरै छन्। तिनीहरूको थोरै आम्दानीलाई पनि उसको धेरै आम्दानीले के गरिदिरहेको हुन्छ त, त्यसलाई त त्यसको उ त बढाइदिएको हुन्छ नि त, एभरेजमा त बढाइदिने काम गर्यो नि त हैन। त्यसैले गर्दाखेरि अब यो पनि एउटा हो हुनलाई है। त्यसैले गर्दाखेरि अब समग्र रूपमा चाहिँ नेसनल इकोनोमीले कस्तो पर्फर्मेन्स गरिरहेको छ, जीडीपीमा होस् अथवा पर क्यापिटा इन्कममा होस्, त्यसको आधारमा चाहिँ के गरिन्छ त भन्दाखेरि इकोनोमिक प्रोडक्टिभिटीलाई चाहिँ नापिन्छ है। त्यसरी हेर्दाखेरि अब के देखिन्छ त भन्दा, जस्तै अब हामी सोसियलिस्ट कन्ट्रीहरू र क्यापिटलिस्ट कन्ट्रीहरूको कम्पेयर गर्छौँ है। यो विशेष गरी बिफोर द कोल्याप्स अफ सोभियत युनियन। सोभियत युनियन भनेको जुन अब सोसियलिस्ट कन्ट्रीहरूको एउटा ढिक्का थियो पूर्वी युरोप र उत्तरी एसियामा, ती देशहरूमा चाहिँ उनीहरू अब 1990मा कोल्याप्स हुनुभन्दा पहिले उनीहरूको पर्फर्मेन्स कस्तो थियो त हामी त्यहाँनिर हेर्छौँ। त्यहाँनिर हेर्दाखेरि के देखिन्छ त भन्दा, पश्चिमी युरोपियन कन्ट्रीहरू जुन देशहरूले चाहिँ क्यापिटलिजमलाई अवलम्बन गरेका थिए, पुँजीवादी के त आर्थिक प्रणालीलाई अवलम्बन गरेका थिए, ती देशहरूको एभरेज जीडीपी चाहिँ $13,500 देखिन्छ भने, त्यही समयमा पूर्वी युरोपियन कन्ट्रीहरू सोभियत युनियन अन्तर्गतका देशहरूको चाहिँ पर क्यापिटा इन्कम चाहिँ के देखिन्थ्यो त एभरेजमा भन्दा, सरी पर क्यापिटा इन्कम भन्ने आयो, जीडीपी चाहिँ के देखिन्थ्यो त जम्मा $500 चाहिँ देखिन्थ्यो भने पछाडि के छ त भन्दाखेरि, अब यो इकोनोमिक प्रोडक्टिभिटीको हिसाबबाट हेर्दाखेरि चाहिँ क्यापिटलिजम जसले चाहिँ फ्री मार्केटलाई के गर्छ त भन्दाखेरि प्रश्रय दिन्छ, स्वतन्त्र खुल्ला बजार नीति चाहिँ अवलम्बन गर्छ, आर्थिक प्रोडक्टिभिटीका हिसाबबाट, आर्थिक उत्पादनका हिसाबबाट हेर्दाखेरि समाजवादी प्रणाली भन्दा पुँजीवादी प्रणाली चाहिँ के रहेछ त भन्दाखेरि बढी इफेक्टिभ अथवा अब्बल देखिन आयो है। अब हामीले चाहिँ अब क्यापिटलिस्ट र सोसलिस्टको कुरा गर्दा हामीलाई थाहा छ नर्थ र साउथ कोरिया हैन। नर्थ र साउथ कोरियाको कुरा गरौँ। अब नर्थ कोरियाको जीडीपी चाहिँ अब अहिले जम्मा $1,800 रहेको छ भने, त्यही समयमा हैन, यो चाहिँ अब 2015 को वर्ल्ड ब्याङ्कको रिपोर्टमा भने अनुसार 2015मा नर्थ कोरियाको जीडीपी चाहिँ $1,800 छ भने, जसले चाहिँ सोसियलिस्ट इकोनोमीको चाहिँ अभ्यास गरिरहेछ। अब त्यही समयमा साउथ कोरियाको जीडीपी चाहिँ कति देखियो भन्दाखेरि $24,156 देखियो भन्ने पछाडि इकोनोमिक प्रोडक्टिभिटीको हिसाबबाट हेर्दाखेरि हैन, अब क्यापिटलिजम चाहिँ के रहेछ त बढी एडभान्स रहेछ, अथवा इकोनोमिक प्रोडक्टिभिटीको लागि चाहिँ क्यापिटलिजम उत्कृष्ट रहेछ सोसियलिजमको तुलनामा भन्ने कुरा चाहिँ यहाँबाट के हुन्छ त देखिन्छ। अर्को अब इकोनोमिक इक्वालिटीको कुरा है, इकोनोमिक इक्वालिटी, आर्थिक समानता है। आर्थिक समानताको दृष्टिकोणबाट हेर्दाखेरि, अथवा चाहिँ आर्थिक समानता भनेको के हो, द डिस्ट्रिब्युसन अफ रिसोर्सेस विदिन अ पपुलेसन हैन। जस्तै अब नेपालको जनसङ्ख्या चाहिँ 3 करोड छ भने 3 करोड जनसङ्ख्या भित्र चाहिँ अब यो जुन अब यहाँ भित्र भएको नेपाल भित्र भएको जति पनि रिसोर्सेसहरू छ, त्यो रिसोर्सेसहरू चाहिँ कसरी डिस्ट्रिब्युट भइरहेको छ त भन्ने कुरा हैन। त्यहाँ समान रूपमा डिस्ट्रिब्युट भइरहेको छ कि छैन, त्यसले चाहिँ अब इकोनोमिक इनइक्वालिटीलाई के गर्छ त भन्दाखेरि इङ्गित गर्दछ है। त्यसैले गर्दाखेरि यो इकोनोमिक इक्वालिटीलाई आधार बनाएर पनि हामी के गर्न सक्छौँ त भन्दाखेरि क्यापिटलिजम र सोसियलिजमको एडभान्टेजेस र डिसएडभान्टेजेसको कुरा गर्न सक्छौँ। अब यहाँनिर के देखिन्छ यसरी हेर्दाखेरि भन्दा, अब कुन चाहिँले इकोनोमिक इक्वालिटीको प्र्याक्टिस गरे होला त,
क्यापिटलिजम भित्र इकोनोमिक इक्वालिटीको प्र्याक्टिस छ कि सोशलिजम भित्र भन्दाखेरि कम्पेयर टु क्यापिटलिजम सोशलिजममा चाहिँ के छ त भन्दाखेरि इकोनोमिक इक्वालिटी चाहिँ बढी छ हो इकोनोमिक इक्वालिटी बढी छ हो हामीलाई थाहा छ क्यापिटलिस्ट इकोनोमीले चाहिँ अब के गरेको छ त भन्दाखेरि जीडीपी बढाउन मद्दत गरेको छ जीडीपी चाहिँ अब केबाट बढेको देखियो भन्दाखेरि क्यापिटलिस्ट इकोनोमीमा चाहिँ बढेको देखियो क्यापिटलिस्ट इकोनोमिक सिस्टम चाहिँ अवलम्बन गरेका देशहरूमा चाहिँ आर्थिक वृद्धि दर अथवा चाहिँ हैन ओभरअल लिभिङ स्ट्यान्डर्ड हैन त्यो चाहिँ हाई देखियो भने अब क्यापिटलिस्ट मुलुकहरूमा चाहिँ के देखिन्छ त भन्दा यो इकोनोमिक इनइक्वालिटी पनि एकदम हाई देखिन्छ है र अब जीडीपी थोरै भए पनि यहाँनिर अब इकोनोमिक इक्वालिटीको कुरा चाहिँ सोशलिस्ट जुन अब सोशलिजमले अथवा सोशलिस्ट कन्ट्रीहरूले चाहिँ बढी एक्सरसाइज गरेको यहाँनिर चाहिँ देखियो है अर्को छ पर्सनल फ्रिडमको कुरा हैन थर्ड नम्बरमा आउँछ पर्सनल फ्रिडम अब पर्सनल फ्रिडम चाहिँ अब कता देखिन्छ त भन्दा अब विशेष गरी क्यापिटलिजम भनेकै के हो त भन्दाखेरि that emphasizes the freedom to pursue self interest हैन सेल्फ इन्ट्रेस्टलाई पर्स्यु गर्नको लागि हैन क्यापिटलिजमले के गर्छ त सेल्फ इन्ट्रेस्टलाई बढावा दिन्छ व्यक्तिगत इच्छालाई बढावा दिन्छ व्यक्तिगत चाहनालाई बढावा दिन्छ त्यसैले गर्दाखेरि अब त्यहाँ चाहिँ के गर्दैन त भन्दाखेरि क्यापिटलिजमले चाहिँ कसैलाई इन्टरफियर गर्दैन हैन कुनै पनि व्यापार व्यवसाय अथवा चाहिँ बिजनेसहरूलाई चाहिँ राज्यले हस्तक्षेप गर्दैन बरु त्यसको लागि इन्भाइरोमेन्ट क्रिएट गरिदिने काम गर्छ हैन फ्रिडम फ्रम द हैन फ्रिडम फ्री मार्केट चाहिँ क्रिएट गरिदिने काम गर्छ भने अब सोशलिजमले चाहिँ के गर्छ त भन्दाखेरि त्यस्तो फ्रिडम दिँदैन सोशलिजमले चाहिँ बेसिक फ्रिडम मात्र दिन्छ थोरै हैन बेसिक फ्रिडम मात्र दिन्छ उसको गोल चाहिँ के हुन्छ त भन्दाखेरि अब कसरी इकोनोमिक इक्वालिटी चाहिँ प्रमोट गर्ने भन्ने हुन्छ र इकोनोमिक इक्वालिटी प्रमोट गर्नको लागि चाहिँ इकोनोमिक इक्वालिटी अथवा आर्थिक समानतालाई बढावा दिनको लागि चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दा स्टेटले बजारलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ हैन सोशलिजमले चाहिँ के गर्छ त भन्दाखेरि स्टेटले बजारलाई कन्ट्रोल गर्छ भने अब क्यापिटलिजमले चाहिँ बजारलाई के गरिदिन्छ त स्वतन्त्र छाडिदिन्छ त्यसैले अब यो भनौँ न फ्रिडमको हिसाबबाट हेर्दाखेरि चाहिँ हैन अहिलेको संसारमा सबै मान्छेहरू फ्रिडम चाहन्छन् हैन दे वान्ट टु बी फ्री दे वान्ट टु एक्सरसाइज फ्रिडम हैन इन देयर बिजनेस हैन तर अब इकोनोमिक इक्वालिटी चाहिँ त्यहाँ छैन भने पछाडि के यो दुवै कुरा चाहिँ एकै ठाउँमा ल्याउन सम्भव छ त भन्ने कुराहरू आउँछ हैन अब जस्तै युनाइटेड स्टेट्सको कुरा गर्दाखेरि फर एक्जाम्पल अब जुन चाहिँ क्यापिटलिस्ट कन्ट्री हो भने अब त्यहाँ चाहिँ के छ त भन्दाखेरि पोलिटिकल सिस्टम अफर्स मेनी पर्सनल फ्रिडम त्यहाँ चाहिँ पोलिटिकल सिस्टमले के गरेको छ त भन्दाखेरि मानिसहरूलाई कसले चाहिँ बढी म्याक्सिमम फ्रिडम दिने भन्ने छ क्या त्यहाँ कम्पिटिसन त्यहाँको चाहिँ अब बजारको मात्र नभइकन त्यहाँको चुनावी प्रतिस्पर्धा नै केमा हुन्छ त भन्दा कसले बढी स्वतन्त्रता दिने पिपुललाई हैन बिजनेसमा भन्ने छ है त्यसैले गर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ लड अफ इनइक्वालिटी चाहिँ पैदा गरेको छ समाजमा हैन किन भन्दा सबै मान्छे त्यो प्रोडक्टिभिटीमा त सक्षम हुँदैनन् जो सक्षम छ त्यसले बढी कमाउने भयो हैन अलिकति अब चाहिँ असक्षम जस्तो भए पछाडि पर्ने भयो त्यसले गर्दाखेरि चाहिँ फ्रिडमको साथसाथै त्यहाँ चाहिँ के भएको छ त भन्दा लट्स अफ इनइक्वालिटी चाहिँ जेनेरेट भएको छ पैदा भएको छ हैन त्यसैले फ्रिडम इज नट वर्थ एज मच टु द पुअर पर्सन एज टु अ रिच वान हैन त्यसैले फ्रिडमले के गरेको छ त भन्दाखेरि अब त्यहाँनिर भन्न सकिन्छ मनी एट्र्याक्ट्स मनी भनिन्छ हैन जोसँग छ त्यो चाहिँ त्यसै कहाँ जान्छ रे के है
त्यसले गर्दाखेरि धनी मान्छेहरूमा चाहिँ अब इकोनोमी चाहिँ थुप्रिएको छ भने अलिकति गरिबमा चाहिँ के भएको छ त भन्दा त्यो चाहिँ छैन अथवा गरिबै अवस्थामा छ भने अर्को नर्थ कोरिया क्युबा जस्ता राष्ट्रहरू जुन चाहिँ अब जसले चाहिँ इकोनोमिक इक्वालिटीको के गरिरहेका छन् भन्दाखेरि बढावा दिइरहेका छन् तर ती देशहरूले के गर्छन् त भन्दाखेरि अब त्यहाँनिर चाहिँ केही आर्थिक समानताहरू त छन् तर के छैनन् त भन्दा ती देशका मान्छेहरू स्वतन्त्र रूपपूर्वक आफ्नो विचारहरू व्यक्त गर्न पाउँदैनन् आफूलाई चाहेको कुरा आफूलाई लागेको कुराहरू बोल्न पाउँदैनन् आफू जान चाहेको ठाउँमा जान पाउँदैनन् देश बाहिरको कुरा त परै छाडौँ देशभित्रको कुनै पनि ठाउँमा जानको लागि पनि अनुमति लिनुपर्छ राज्यको अनुमति बिना आफ्नै देशभित्रका ठाउँहरूमा पनि कतिपय ठाउँमा जान पाइँदैन देश बाहिर जाने भन्ने कुरा त वञ्चित जस्तै हुन्छ है त्यसैले गर्दाखेरि उनीहरूले चाहिँ फ्रिडमको एक्सर्साइज गर्न चाहिँ पाइरहेका छैनन् है टाइम चाहिँ सकिन लागेको छ आज यति नै गर्नु पर्ला केही छ तपाईहरुको कुराहरु खै स्टुडेन्टहरु छ कि छैन हेलो खै स्टुडेन्टहरुले सुनेन हेलो थ्यांक यू है आजलाई यति नै Thank